ॐ यं महावरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यस्तवै बिरदैः साङ्गपदाकर्मोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेत मनसा पश्यन्ति यं योगिनो यस्यं तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीर्मत्स्यसनदनचलचितं जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिविलसन्मुक्तावली सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा भगदेवी वदनम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम् मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यतिगिरिपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय स्मिततेजसे यस्य प्रसादात् वच्यामि महादेवकथाममिम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गनमनं स्वीकृत्य शीर्षस्थाने परमेश्वरे कथां सुदोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। ॐ श्री शीर्षस्थाने परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलि समर्पयामि। ॐ श्री स्वस्तानि व्रतकथा प्रारंभः। ओम श्री गणेशाय नमः। प्रथमोऽध्यायः। परा पूर्वकाल में अगस्त मुनि आफ्नो आश्रम में बसी तपस्या गरिरहेका बेला एक दिन भगवान स्कंद कुमार मयूरमा चढेर त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले भगवान कुमारलाई आसनमा बसाई स्वागत सत्कार गर्नुभयो। तत्पश्चात अगस्त्य मुनिले नम्र बाणीले सोध्नुभयो, हे स्कंद कुमार, यो संसारको सृष्टि कसरी भयो? मलाई यस विषयमा जान्ने इच्छा भयो। ममाथि कृपा गरी आज्ञा भई आफूलाई धन्य सम्झिने थिए। अगस्त्य मुनिको कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। अघि पद्मकमलमा यो संसार सृष्टि हुँदा सर्वप्रथम परम ब्रह्म परमात्मा शिवको इच्छाबाट ब्रह्मा विष्णु र रुद्र प्रकट हुनुभयो। उहाँको शक्ति स्वरूप त्रिगुणमयी पराशक्ति भगवती प्रकट हुनुभयो। यी महामाईलाई कसैले पनि वश गर्न सक्दैन। तिनै माया शक्ति भन्दा पर सान्यतीत पद छ, त्यो भन्दा पनि पर शान्ति पद छ, शान्ति पददेखि पर विद्यापद छ, त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्यो भन्दा पर निवृत्ति पद छ। यस संक्षेपले गरेर ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। यसको जुन क्रमले सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ। यी 5 पदकै कारण सृष्टिको सञ्चालन भएको हो। जुन कारणले यो जगत 5 कलाले व्याप्त भइरहेको छ, त्यस प्रकारले अव्यक्त ईश्वर आत्मादेखि अदृष्ट हुनुहुन्छ। महापापदेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर त्यसमा अव्यक्त र जीवनको कृत्य छैन। प्रकृति अचेत हुनाले र जीवात्मा अज्ञानी हुनाले श्रेष्ठ परमाणु आदि जो छन् सबै अचेत छन्। कतिपय विद्वानहरूले बिना कारणले स्वयं आफै हुन सक्छ भनी भनेका छैनन्। हे अगस्त्य मुनि, यस कारणले कार्य जो छ हेतुयुक्त हुन्छ। सबै शक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्य आदिले युक्त हुनुहुन्छ। उहाँ जगतका महेश्वर हुनुहुन्छ। महान आदिको परिणाम गर्ने उहाँ नै सर्वज्ञको शासनले सम्पूर्ण प्रवृत्ति हुन्छ भनी सत्पुरुषलाई दृढ निश्चय छ। त्यो पक्षलाई अल्पज्ञहरू ग्रहण गर्न सक्दैनन्।
जब कार्य प्रारम्भ हुन्छ उहाँदेखि लिएर जहाँसम्म प्रलयको अर्थात् संहारको समय आउँछ त्यहाँसम्म वर्मको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म वर्मको आयुको क्रम हो। वर्मको आयुको आधा भागलाई परार्ध भनिन्छ। जब 2 परार्ध व्यतीत हुन्छ तब वर्मको आयु व्यतीत हुन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ, तब त्यो ब्रह्माण्ड आत्मामा रही विकारयुक्त हुन्छ। आफ्ना धर्मले यी प्रधान पुरुष रहिरहन्छन्, तब 2 गुण तम र सत्व पनि समान भइरहन्छन् र सर्वत्र व्याप्त भई फैलिरहन्छन्। गुणले समान हुँदा तमोमय हुनाले यी एकअर्काबाट भिन्न रहन सक्दैनन् र वायुले शान्त गराएको निश्चल जल झै थाहा पाउन सकिँदैन। त्यस जगतको अज्ञान समयमा उनै महेश्वरी देवी प्रधान पुरुषको साथमा रही माया योगले प्रतिष्ठा भई शोभित हुनुहुन्छ। तत्पश्चात प्राणीको सृष्टि गर्ने हेतुले परमेष्ठी ब्रह्मको आज्ञाले अव्यक्तदेखि सृष्टि हुन्छ। जुन परमात्माको मायाले यो सम्पूर्ण उत्तरोत्तर सृष्टि विचित्र मनोरथहरूले सहित भई समाप्त हुन्छ, ती परमात्मालाई त्यो मार्ग जान्नेहरू शब्द ब्रह्म भनी पुकार्दछन्। सबै प्राणीका विलक्षण परमात्मा उनैलाई कोटि कोटि नमस्कार छ। हे मुनीश्वर, त्यसपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ र क्रमले विशेष विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी 3 देवता उत्पन्न हुनुहुन्छ। संसारमा कतै पनि नरोकिने शक्ति भएकी उहाँ हुनुहुन्छ। महेश्वर र महेश्वरीको नाश हुँदैन। ज्ञान पनि अणिमादि सिद्धिसहित भई उत्पन्न, पालना र नाश यी 3 कर्म उहाँबाटै सम्पन्न हुनुहुन्छ। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरी परस्पर शक्ति धारण पनि गर्नुहुन्छ। कहीँ ब्रह्मा त कहीँ विष्णु, कहीँ रुद्रको स्तुतिगान हुन्छ। त्यसै कारण उहाँको सामर्थ्य धेर थोर नभई बराबर हुन्छ। यो बार त्यो पर, यो वर त्यो पर, त्यो बढ्ता त्यो कम भनी जो अज्ञानीहरू भन्छन् तिनीहरू नै राक्षस र पिशाच हुन्छन्। तिनै ब्रह्मा कालरूप, पुरुषरूप, महेश्वर रूप, चतुर्व्यूहरूप 3 गुणदेखि पर छन्। तिनीहरू सर्वाधार शक्तिको उत्पत्तिका कारण भएका हुन्, जो लीलाले मात्र जगतको सृष्टि गरी निज रूपमा लिन भइरहेका छन्। ती परमेश्वर सबैभन्दा पर छन्। त्यसै कारण महेश्वर, प्रकृति पुरुष, ब्रह्मा, विष्णु, रुद्र र शिवात्मक हुनुहुन्छ। प्रधानदेखि पहिले बुद्धि आदि महत्त्व उत्पन्न भयो र महत्त्वको क्षोभले सात्विक, राजसिक र तामसिक 3 प्रकारका अहङ्कारहरू उत्पन्न भए। तामस अहङ्कारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। त्यसै गरी अहङ्कारको विकार हुनाले इन्द्रिय पनि राजसी अहङ्कारबाट उत्पन्न भए। इन्द्रिय 2 प्रकारका छन्, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। ज्ञानेन्द्रिय
र कर्मेन्द्रिय पनि 5 प्रकारका छन्। 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय मिलेर 10 प्रकारका भए। 11औं इन्द्रिय मन र इन्द्रियका वेत्ता सत्वगुणबाट उत्पन्न भए। तामस अहङ्कारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि तेज उत्पन्न भयो। तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भई पुरुष अव्यक्ता अनुग्रहले महातदेखि विशेषसम्मका यी अण्डको उत्पन्न भयो। जब ब्रह्मको कार्य र कारण सिद्धि भयो तब त्यस अण्डमा ब्रह्म संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यही प्रथम शरीर हो, यसलाई पुरुष भन्दछन्। प्राणीका आदिकर्ता ब्रह्मादेखि उत्पन्न भई सृष्टिकर्ताको अभिमानयुक्त उपमारहित ज्ञान, वैराग्य, लक्षणयुक्त धर्म र ऐश्वर्यलाई ब्रह्मकार्य भनिन्छ। जसको मनमा जे इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। उसले ती 3 गुणलाई वश गरेको छ। जो गुण र त्यसको अपेक्षा गर्दछ त्यो स्वभावैले सापेक्ष छ। आफ्ना आत्मालाई 3 प्रकारसँग भाग लगाएर तिनको कर्म प्रवृत्त हुन्छ। यिनै 3 गुणले उत्पन्न, लय र पालन गर्दछन्। सृष्टि कर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालनमा तिनी पुरुष सहस्र शिर कहलिन्छन्। यसै कारण तिनै अवस्थामा स्वयम्भू रूपमा निर्गुण शिव रहनुहुन्छ। ब्रह्मत्वमा सद्गुण, रजोगुण, कलात्वमा तमगुण र रजगुण रहन्छ। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ, निर्गुण गुणरहित हुन्छ। यसमा सत्व, रजो र तमो कुनै पनि गुण हुँदैन। यस प्रकार गुण र बुद्धि 3 प्रकारका हुन्छन्। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषोत्तमा व्यापार रहित केवल दर्शन मात्रले पालन कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारले परमात्माका 3 काम कर्म छन्। यस्ता 3 प्रकारले भाग लाग्नाले तिनै परमेश्वरलाई त्रिगुण भनिन्छ। आदि हुनाले आदि पुरुष, अजन्मा हुनाले आज पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ त्यही परमात्माको गर्भाशय हो। जल, समुद्र र पर्वत जरायु हो। यसै अण्डमा यी सबै लोक स्थिर रहन्छन्। यिनका अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर छन्। यो खण्ड जलदेखि 10-12 गुणा बढी व्यापित छ। आकाशका कारण वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि मदतले महान प्रकृतिले व्याप्त छ। त्यसैले यो ब्रह्माण्ड प्रकृतिका 7 आवरणले व्याप्त छ। प्रकृति सहित 8 पक्ष भई परस्पर प्रादुर्भाव हुँदा जगतलाई धारण गर्दछन्। आधारहरूका भावले ती विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्च्याउने हुन्छ। यही व्यक्त विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्नुहुन्छ। यो सबै जगत पूर्वोक्त
कर्मले उत्पन्न भई अव्यक्तबाट प्रकट हुँदा यसै प्रलयमा उल्टो गुणको पनि सम र विषम उत्पन्न भई गुणको लय भएर विषमतामा सृष्टि हुन्छ र ब्रह्मका कारण ब्रह्माण्ड हुन्छ। ब्रह्मको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र भनिन्छ। यस्तै प्रकारले कोटि कोटि खण्डले फैलिने प्रधान तल 20 माथि भएर रहेको छ। जुन स्थानमा ब्रह्मा विष्णु र भगवान रुद्र रहनु भएको छ, प्रधानबाट रचना भई शम्भुका सन्निधिमा प्राप्त भई जगतको सृष्टि हुन्छ। तिनै व्यक्तिबाट अव्यक्त संज्ञक खण्ड उत्पन्न भई अण्डबाट ब्रह्म उत्पन्न भए, जसले यो सम्पूर्ण जगत सृष्टि गर्नुभयो। जीवको अवधारणा संक्षेपमा मैले वर्णन गरे। यो सबै चराचर जगत अन्त्यकालमा प्रलय हुन्छ र फेरि समयमा त्यसको उत्पत्ति पनि हुन्छ। यो सबै परमेश्वरको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएकाले उहाँ रक्त वर्णयुक्त हुनुहुन्छ। ब्रह्माले नै जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदिकालमा 8 विकार रूपमा उत्पन्न गरी अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीला यस्तो छ कि केवल संकल्प मात्रैले पनि त्यो उत्पन्न हुन्छ। हे मुनीश्वर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई प्रारब्ध भनिन्छ। सृष्टिमा जम्मा सत्य, त्रेता, द्वापर र कली गरी 4 युग हुन्छन्। यिनीहरूमा सत्ययुग 17,28,000 वर्षको हुन्छ। त्रेता युग 12,86,000 वर्षको हुन्छ। द्वापर युग 4,07,000 वर्षको हुन्छ र कलियुग 4,32,000 वर्षको हुन्छ। सत्य, त्रेता, द्वापर र कली 71 पटक घुम्दा 1 मनु र एउटा इन्द्रको समय सकिन्छ। यस्ता मनु र इन्द्र जम्मा 14वटा हुन्छन्। 14वटा इन्द्र र 14वटा मनुको पालो सकिँदा सृष्टिकर्ता ब्रह्माजीको 1 दिन हुन्छ। त्यसै गरी रात पनि त्यति नै लामो हुन्छ। त्यसलाई 1 अहोरात्र भनिन्छ। यसै गरी महिना वर्ष गर्दै ब्रह्माजीको 100 वर्षको आयु हुन्छ। ब्रह्मको 1 वर्षमा विष्णुको 1 दिन हुन्छ। साथै विष्णुको 1 वर्षमा रुद्रको 1 दिन हुन्छ। अव्यक्त निर्गुण महेश्वरको समय गणना गर्न सकिँदैन। हालसम्म ब्रह्मको आयु 51 वर्ष र 1 दिन मात्र बितेको छ। कतिवटा ब्रह्माजी उत्पत्ति भई लय भए भन्ने लेखाजोखा छैन। इति श्री स्कन्द पुराणे महेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे शीर्षस्थाने परमेश्वरे व्रतकथायां सृष्टिक्रम वर्णन नाम प्रथमोऽध्यायः। जय बोलो श्री महेश्वर भगवान जी को जय। जय भगवान नारायण, जय प्रभु परमेश्वर नारायण।